तपाईलाई यस च्यानलमा स्वागत छ। यस च्यानल मार्फत मैले नेपाल राष्ट्र बैंक तथा राष्ट्रिय वाणिज्य बैंकको प्री-टेस्ट एक्जाम सम्बन्धी भिडियोहरू अपलोड गर्दै आइरहेको छु। यदि तपाईँ नेपाल राष्ट्र बैंक तथा राष्ट्रिय वाणिज्य बैंकको तयारी गर्दै हुनुहुन्छ र मेरो अगाडिको अपलोड गरिएका भिडियोहरू हेर्न छुटाउनु भएको छ भने मेरो च्यानलभित्र गएर हेर्न सक्नुहुनेछ। साथै यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरी अल नोटिफिकेसन अन गरिदिनुहोस् ताकि तपाईले आगामी दिनहरूमा मैले अपलोड गर्ने नयाँ भिडियोहरूको नोटिफिकेसन सजिलै तपाईको मोबाइलमा पाउनु सक्नुहुनेछ। आजको यस भिडियोमा मैले लेखाबाट प्री टेस्टमा सोधिन सक्ने अति महत्त्वपूर्ण 70 वटा एमसीक्यू लिएर आएको छु। पुरा भिडियो हेर्नुहोस् र मनमा लागेका जिज्ञासा कमेन्टमा लेख्नुहोस्। अब लागौं आजको विषयतर्फ। क्वेशन नम्बर 1 मा रहेको छ, आधुनिक लेखाशास्त्रका पिता भनेर कसलाई चिनिन्छ? आधुनिक लेखाशास्त्रका पिता भनेर कसलाई चिनिन्छ? यसको सही एन्सर रहेको छ लुका डी प्यासिओली। लुका डी प्यासिओलीलाई आधुनिक लेखाशास्त्रका पिता भनेर चिनिन्छ। त्यस्तै गरी क्वेशन नम्बर 2 मा जाउँ। लुका डी प्यासिओली कुन देशका नागरिक हुन्? लुका डी प्यासिओली कुन देशका नागरिक हुन्? यसको सही एन्सर रहेको छ इटाली। लुका डी प्यासिओली इटालीका नागरिक हुन्। त्यस्तै गरी क्वेशन नम्बर 3 मा जाउँ। लुका डी प्यासिओलीले दोहोरो लेखा प्रणालीको विकास कहिले गरेका थिए? लुका डी प्यासिओलीले दोहोरो लेखा प्रणालीको विकास कहिले गरेका थिए? यसको सही एन्सर रहेको छ सन् 1494 मा। सन् 1494 मा लुका डी प्यासिओलीले दोहोरो लेखा प्रणालीको पहिलो पटक विकास गरेका थिए। त्यस्तै गरी क्वेशन नम्बर 4 मा जाउँ। लुका डी प्यासिओलीले लेखेको पुस्तक सुमा डी अर्थमेटिकालाई सर्वप्रथम सन् 1543 मा अंग्रेजीमा अनुवाद गर्ने व्यक्ति को थिए? लुका डी प्यासिओलीले लेखेको पुस्तक सुमा डी अर्थमेटिकालाई सर्वप्रथम सन् 1543 मा अंग्रेजीमा अनुवाद गर्ने व्यक्ति को थिए? यसको सही एन्सर रहेको छ ह्युज ओल्ड कास्टल। ह्युज ओल्ड कास्टलले लुका डी प्यासिओलीले लेखेको पुस्तकलाई अंग्रेजीमा पहिलो पटक अनुवाद सन् 1543 मा गरेका थिए। त्यस्तै गरी क्वेशन नम्बर 5 मा जाउँ। विनियोजन लेखा, राजस्व लेखा, जिन्सी श्रेष्ठता, धरौटी लेखा, सरकारी कोष लेखा र आयोजना लेखा कुन प्रकारको लेखा अन्तर्गत पर्दछ? विनियोजन लेखा, राजस्व लेखा, जिन्सी श्रेष्ठता, धरौटी लेखा, सरकारी कोष लेखा, आयोजना लेखा कुन प्रकारको लेखा अन्तर्गत पर्दछ? यसको सही एन्सर रहेको छ सरकारी लेखा अन्तर्गत। त्यस्तै गरी क्वेशन नम्बर 6 मा जाउँ। लुका डी प्यासिओलीको जन्म कहिले भएको थियो? लुका डी प्यासिओलीको जन्म कहिले भएको थियो? यसको सही एन्सर रहेको छ सन् 1445 मा। त्यस्तै गरी क्वेशन नम्बर 7 मा जाउँ। आम्दानी र खर्चको अभिलेख राख्ने व्यवस्था सर्वप्रथम कुन ठाउँबाट भएको हो? आम्दानी र खर्चको अभिलेख राख्ने व्यवस्था सर्वप्रथम कुन ठाउँबाट भएको हो? यसको सही एन्सर रहेको छ बेलिलोनिया। बेलिलोनियाबाट आम्दानी र खर्चको अभिलेख राख्ने व्यवस्था पहिलो पटक भएको थियो। त्यस्तै गरी क्वेशन नम्बर 8 मा जाउँ। आम्दानी र खर्चको छुट्टा छुट्टै अभिलेख राख्ने विधि कुन श्रेष्ठता प्रणाली अन्तर्गत पर्दछ? आम्दानी र खर्चको छुट्टा छुट्टै अभिलेख राख्ने विधि कुन श्रेष्ठता प्रणाली अन्तर्गत पर्दछ? यसको सही एन्सर रहेको छ एकोहोरो लेखा प्रणाली अन्तर्गत। त्यस्तै गरी क्वेशन नम्बर 9 मा जाउँ। आम्दानी र खर्च एउटै फारममा राख्ने विधि कुन श्रेष्ठता प्रणाली अन्तर्गत पर्दछ? आम्दानी र खर्च एउटै फारममा राख्ने विधि कुन श्रेष्ठता प्रणाली अन्तर्गत पर्दछ? यहाँ पर्दछ छुटेको छ। त्यस्तै गरी यसको सही एन्सर रहेको छ दोहोरो लेखा प्रणाली अन्तर्गत पर्दछ। आम्दानी र खर्च एउटै फारममा राख्ने विधि दोहोरो लेखा प्रणाली अन्तर्गत पर्दछ। त्यस्तै गरी क्वेशन नम्बर 10 मा जाउँ। जगेडा कोषको रकम केबाट सिर्जना गरिन्छ? जगेडा कोषको रकम केबाट सिर्जना गरिन्छ?
यसको सही एन्सर रहेको छ नाफाबाट। जगेरा कोषको रकम चाहिँ नाफाबाट सिर्जना गरिन्छ। त्यस्तै गरी क्वेसन नम्बर 11 मा जाम। कुन लेखा प्रणालीले व्यक्तिगत र नगद कारोबारको मात्र लेखा राख्ने गर्दछ? कुन लेखा प्रणालीले व्यक्तिगत र नगद कारोबारको मात्र लेखा राख्ने गर्दछ? यसको सही एन्सर रहेको छ एकोहोरो लेखा प्रणालीले। एकोहोरो लेखा प्रणालीले व्यक्तिगत र नगद कारोबारको मात्र लेखा राख्ने गर्दछ। त्यस्तै गरी क्वेसन नम्बर 12 मा जाउँ। कुल सम्पत्ति बराबर के हुन्छ? कुल सम्पत्ति बराबर के हुन्छ? यसको सही एन्सर रहेको छ पुँजी प्लस दायित्व। कुल सम्पत्ति बराबर पुँजी प्लस दायित्व हुन्छ। त्यस्तै गरी क्वेसन नम्बर 13 मा जाउँ। चेकमा उल्लेख गरिए भन्दा अन्य व्यक्तिको हातमा हस्तान्तरण गरेर पनि भुक्तानी लिन सकिने चेकलाई कुन चेक भनिन्छ? चेकमा उल्लेख गरिए भन्दा अन्य व्यक्तिको हातमा हस्तान्तरण गरेर पनि भुक्तानी लिन सकिने चेकलाई कुन चेक भनिन्छ? यसको सही एन्सर रहेको छ वाहक चेक। चेकमा उल्लेख गरिएको भन्दा अन्य व्यक्तिको हातमा हस्तान्तरण गरेर पनि भुक्तानी लिन सकिने चेकलाई चाहिँ वाहक चेक भनिन्छ। त्यस्तै गरी क्वेसन नम्बर 14 मा जाम। व्यवसायिक कुन सम्पत्तिमा मूल्यह्रास कट्टा गरिन्छ? व्यवसायको कुन सम्पत्तिमा मूल्यह्रास कट्टा गरिन्छ? यसको सही एन्सर रहेको छ स्थिर सम्पत्तिमा। स्थिर सम्पत्तिमा चाहिँ व्यवसायको मूल्यह्रास कट्टा गरिन्छ। त्यस्तै गरी क्वेसन नम्बर 15 मा जाउँ। नेपालमा नयाँ श्रेष्ठता प्रणालीको सुरुवात कुन आर्थिक वर्षबाट भएको हो? नेपालमा नयाँ श्रेष्ठता प्रणालीको सुरुवात कुन आर्थिक वर्षबाट भएको हो? यसको सही एन्सर रहेको छ आर्थिक वर्ष 2018 र 19। आर्थिक वर्ष 2018 र 19बाट नेपालमा नयाँ श्रेष्ठता प्रणालीको सुरुवात भएको थियो। त्यस्तै गरी क्वेसन नम्बर 16 मा जाम। लेखापालनको अवधारणालाई कति भागमा वर्गीकरण गरिएको छ? लेखापालनको अवधारणालाई कति भागमा वर्गीकरण गरिएको छ? यसको सही एन्सर रहेको छ 7 भागमा। 7 भागमा लेखापालनको अवधारणालाई वर्गीकरण गरिएको छ। त्यस्तै गरी क्वेसन नम्बर 17 मा जाउँ। बैंक हिसाब विवरण कसले तयार पार्दछ? बैंक हिसाब विवरण कसले तयार गर्दछ? यसको सही एन्सर रहेको छ बैंकका ग्राहकहरूले। बैंकका ग्राहकहरूले बैंक हिसाब विवरण तयार पार्ने गर्दछन्। त्यस्तै गरी क्वेसन नम्बर 18 मा जाम। तरल मूल्यमा भएको खर्च अभिलेखले कुन सिद्धान्तलाई जनाउँदछ? तरल मूल्यमा भएको खर्च अभिलेखले कुन सिद्धान्तलाई जनाउँदछ? यसको सही एन्सर रहेको छ लागत सिद्धान्त। तरल मूल्यमा भएको खर्च अभिलेखले लागत सिद्धान्तलाई जनाउँदछ। त्यस्तै गरी क्वेसन नम्बर 19 मा जाम। तलब भुक्तानी कुन खातामा अभिलेख राखिन्छ? तलब भुक्तानी कुन खातामा अभिलेख राखिन्छ? यसको सही एन्सर रहेको छ साङ्केतिक खाता। तलब भुक्तानीलाई साङ्केतिक खातामा अभिलेख राखिन्छ। त्यस्तै गरी क्वेसन नम्बर 20 मा जाम। बीजक कसले तयार पार्दछ? बीजक कसले तयार पार्दछ? यसको सही एन्सर रहेको छ व्यापारीले। व्यापारीले बीजकको तयार पार्ने गर्दछ। त्यस्तै गरी क्वेसन नम्बर 21 मा जाउँ। खर्चको रकम भुक्तानीको समय भए पनि भुक्तानी नगरिएको रकमलाई के भनिन्छ? खर्चको रकम भुक्तानीको समय भए पनि भुक्तानी नगरिएको रकमलाई के भनिन्छ? यसको सही एन्सर रहेको छ आउटस्ट्यान्डिङ एक्सपेन्सेस। खर्चको रकम भुक्तानीको समय भए पनि भुक्तानी नगरिएको रकमलाई आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनिन्छ। त्यस्तै गरी क्वेसन नम्बर 22 मा जाउँ। आम्दानी प्राप्त गर्नु र खर्च भुक्तानी गर्नु कुन खातासँग सम्बन्धित छ? आम्दानी प्राप्त गर्नु र खर्च भुक्तानी गर्नु कुन खातासँग सम्बन्धित छ? यसको सही एन्सर रहेको छ साङ्केतिक खातामा। आम्दानीको प्राप्त गर्नु र खर्चको भुक्तानी गर्नुलाई साङ्केतिक खाता
मा राख्न सकिन्छ। त्यस्तै गरी क्वेसन नम्बर 23 मा छ रु 1 करोड लगानी लगाएर व्यवसाय सुरु गरियो। यसमा सम्पत्ति के हो? रु 1 करोड लगानी लगाएर व्यवसाय सुरु गरियो। यसमा सम्पत्ति के हो? यसको सही एन्सर रहेको छ नगद। यसमा चाहिँ सम्पत्ति नगद हो। त्यस्तै गरी अब जाउँ क्वेसन नम्बर 24 मा। खाताहरूको अङ्कगणितीय शुद्धता जाँच गर्न तयार पारिने औजारलाई के भनिन्छ? खाताहरूको अङ्कगणितीय शुद्धता जाँच गर्न तयार पारिने औजारलाई के भनिन्छ? यसको सही एन्सर रहेको छ सन्तुलन परीक्षण। त्यस्तै गरी क्वेसन नम्बर 25 मा जाम। मुख्य गरेर वासलात कति किसिमले तयार पार्न सकिन्छ? मुख्य गरेर वासलात कति किसिमले तयार पार्न सकिन्छ? यसको सही एन्सर रहेको छ 2 किसिमले। मुख्य गरेर वासलातलाई 2 किसिमले तयार पार्न सकिन्छ। त्यस्तै गरी क्वेसन नम्बर 26 मा जाम। आर्थिक विवरण अन्तर्गत वासलातले के प्रश्न पार्दछ? आर्थिक विवरण अन्तर्गत वासलातले के प्रश्न पार्दछ? यसको सही एन्सर रहेको छ व्यवसायको कुल सम्पत्ति र दायित्व। आर्थिक विवरण अन्तर्गत वासलातले व्यवसायको कुल सम्पत्ति कति र कुल दायित्व कति छ भन्ने कुराको प्रश्न पार्दछ। त्यस्तै गरी क्वेसन नम्बर 27 मा जाम। उधारो कारोबारमा व्यवसायलाई रकम भुक्तानी गर्न बाँकी रहेको व्यक्ति वा संस्थालाई के भनिन्छ? उधारो कारोबारमा व्यवसायलाई रकम भुक्तानी गर्न बाँकी रहेको व्यक्ति वा संस्थालाई के भनिन्छ? यसको सही एन्सर रहेको छ आसामी। त्यस्तै गरी क्वेसन नम्बर 28 मा जाम। हाल नेपालमा कुन लेखा प्रणाली प्रचलनमा रहेको छ? हाल नेपालमा कुन लेखा प्रणाली प्रचलनमा रहेको छ? यसको सही एन्सर रहेको छ दोहोरो लेखा प्रणाली। नेपालमा दोहोरो लेखा प्रणालीको प्रयोग भइरहेको छ। त्यस्तै गरी क्वेसन नम्बर 29 मा जाम। लेखा प्रणालीमा खातालाई कति भागमा वर्गीकरण गरिएको छ? लेखा प्रणालीमा खातालाई कति भागमा वर्गीकरण गरिएको छ? यहाँ नगरिएको भएको छ, गरिएको छ है। यसको सही एन्सर रहेको छ 3 भागमा। लेखा प्रणालीमा खातालाई 3 भागमा वर्गीकरण गरिएको छ। त्यस्तै गरी क्वेसन नम्बर 30 मा जाउँ। नगद खाता केका लागि प्रयोग गरिन्छ? नगद खाता केका लागि प्रयोग गरिन्छ? यसको सही एन्सर रहेको छ नगद प्राप्ति र भुक्तानीका लागि। नगद प्राप्ति र भुक्तानीका लागि नगद खाता प्रयोग गरिन्छ। त्यस्तै गरी क्वेसन नम्बर 31 मा जाउँ। बैंक नगदी किताबमा जम्मा कतिवटा महलहरू रहेका हुन्छन्? बैंक नगदी किताबमा जम्मा कतिवटा महलहरू रहेका हुन्छन्? यसको सही एन्सर रहेको छ 18 वटा। बैंक नगदी किताबमा जम्मा 18 वटा महलहरू रहेका हुन्छन्। त्यस्तै गरी क्वेसन नम्बर 32 मा जाउँ। व्यावसायिक संस्थामा कस्तो कारोबारको अभिलेख राखिन्छ? व्यावसायिक संस्थामा कस्तो कारोबारको अभिलेख राखिन्छ? यसको सही एन्सर रहेको छ आर्थिक कारोबार। आर्थिक कारोबारको व्यावसायिक संस्थामा अभिलेख राख्ने गरिन्छ। त्यस्तै गरी क्वेसन नम्बर 33 मा जाउँ। दोहोरो लेखा प्रणालीको आधारभूत सिद्धान्त के हो? दोहोरो लेखा प्रणालीको आधारभूत सिद्धान्त के हो? यसको सही एन्सर रहेको छ डेबिट बराबर क्रेडिट। दोहोरो लेखा प्रणालीको आधारभूत सिद्धान्त नै डेबिट बराबर क्रेडिट हुनुपर्छ भन्ने रहेको छ। त्यस्तै गरी क्वेसन नम्बर 34 मा जाउँ। व्यावसायिक कारोबारको व्यवस्थित तरिकाले अभिलेख राख्ने कला के हो? व्यावसायिक कारोबारको व्यवस्थित तरिकाले अभिलेख राख्ने कला के हो? यसको सही एन्सर रहेको छ बुक किपिङ। व्यावसायिक कारोबारको व्यवस्थित तरिकाले अभिलेख राख्ने कला नै बुक किपिङ हो। त्यस्तै गरी क्वेसन नम्बर 35 मा जाउँ। शेयर होल्डरलाई वितरण गरिएको लाभांश नगद प्रवाह विवरणको कुन गतिविधि अन्तर्गत पर्दछ? शेयर होल्डरलाई वितरण गरिएको लाभांश नगद प्रवाह विवरणको कुन गतिविधि अन्तर्गत पर्दछ? यसको सही एन्सर रहेको छ वित्तीय गतिविधि। वित्तीय गतिविधि अन्तर्गत पर्दछ। त्यस्तै गरी क्वेसन नम्बर 36 मा जाउँ।
ट्रिपल कलम क्यास बुकमा कुन कुन कलम हुन्छन्? ट्रिपल कलम क्यास बुकमा कुन कुन कलम हुन्छन्? यसको सही एन्सर रहेको छ क्यास, ब्याङ्क एन्ड डिस्काउन्ट। ट्रिपल कलम क्यास बुकमा क्यास, ब्याङ्क एन्ड डिस्काउन्ट कलम रहेका हुन्छन्। त्यस्तै गरी क्वेसन नम्बर 27 मा जाउँ। व्यवसायमा आम्दानी र खर्च बीच तुलना गरी नाफा नोक्सान बचत घाटा निर्धारण गर्नुपर्दछ भन्ने कुन अवधारणा हो? व्यवसायमा आम्दानी र खर्च बीच तुलना गरी नाफा नोक्सान बचत घाटा निर्धारण गर्नुपर्दछ भन्ने कुन अवधारणा हो? यसको सही एन्सर रहेको छ मिलानको अवधारणा। त्यस्तै गरी क्वेसन नम्बर 38 मा जाऊँ। वास्लातमा प्रभावी भुक्तानी योग्य नोटहरू र भुक्तानी योग्य खाता कुन श्रेणी अन्तर्गत सूचीबद्ध छन्? वास्लातमा प्रभावी भुक्तानी योग्य नोटहरू र भुक्तानी योग्य खाता कुन श्रेणी अन्तर्गत सूचीबद्ध छन्? यसको सही एन्सर रहेको छ सञ्चित दायित्वहरू। त्यस्तै गरी क्वेसन नम्बर 39 मा जाऊँ। वित्तीय कारोबारको अभिलेख गर्ने विधिलाई के भनिन्छ? वित्तीय कारोबारको अभिलेख गर्ने विधिलाई के भनिन्छ? यसको सही एन्सर रहेको छ लेखा अभिलेखन। वित्तीय कारोबारको अभिलेखन गर्ने विधिलाई लेखा अभिलेखन भनिन्छ। त्यसपछि क्वेसन नम्बर 40 मा जाऊँ। ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट वर्षमा कति पटक तयार पारिन्छ? ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट वर्षमा कति पटक तयार पारिन्छ? यसको सही एन्सर रहेको छ 12 पटक अथवा प्रत्येक महिनामा तयार पार्ने गरिन्छ। त्यसपछि क्वेसन नम्बर 41 मा जाऊँ। लेखा समीकरणको सूत्र के हो? लेखा समीकरणको सूत्र के हो? यसको सही एन्सर रहेको छ एसेट इक्वल टु क्यापिटल प्लस लायबिलिटिज। एसेट इक्वल टु क्यापिटल प्लस लायबिलिटिज लेखा समीकरणको सूत्र हो। त्यस्तै गरी क्वेसन नम्बर 42 मा जाऊँ। सन्तुलन परीक्षण तयार गर्ने मुख्य दुई विधि कुन कुन हुन्? सन्तुलन परीक्षण तयार गर्ने मुख्य दुई विधि कुन कुन हुन्? यसको सही एन्सर रहेको छ कुल विधि र सामान्य विधि। सन्तुलन परीक्षण तयार गर्ने मुख्य दुईवटा विधि कुल विधि र सामान्य विधि हुन्। त्यस्तै गरी क्वेसन नम्बर 43 मा जाऊँ। बिक्री तथा आम्दानीलाई सन्तुलन परीक्षणको कुन महलतर्फ राखिन्छ? बिक्री तथा आम्दानीलाई सन्तुलन परीक्षणको कुन महलतर्फ राखिन्छ? यसको सही एन्सर रहेको छ क्रेडिट महलतर्फ। क्रेडिट महलतर्फ बिक्री तथा आम्दानीलाई सन्तुलन परीक्षणको क्रेडिट पक्षतर्फ राखिन्छ। त्यस्तै गरी क्वेसन नम्बर 44 मा जाऊँ। उधारोमा सामान खरिद गर्दा लेखा समीकरणमा कसरी प्रविष्ट गरिन्छ? उधारोमा सामान खरिद गर्दा लेखा समीकरणमा कसरी प्रविष्ट गरिन्छ? यसको सही एन्सर रहेको छ सम्पत्ति र दायित्व दुवैमा रकम जोडेर। सम्पत्ति र दायित्वमा दुवै रकम जोडेर गरिन्छ। त्यसपछि क्वेसन नम्बर 45 मा जाउँ। नगद खाता के का लागि प्रयोग गरिन्छ? नगद खाता के का लागि प्रयोग गरिन्छ? यसको सही एन्सर रहेको छ नगद प्राप्ति र भुक्तानीका लागि। नगद प्राप्ति र भुक्तानीका लागि नगद खाताको प्रयोग गर्ने गरिन्छ। त्यस्तै गरी क्वेसन नम्बर 46 मा जाउँ। पुरानो सम्पत्तिको बिक्री नाफा नोक्सान खाताको कुन साइडमा पोस्ट गरिन्छ? पुरानो सम्पत्तिको बिक्री नाफा नोक्सान खाताको कुन साइडमा पोस्ट गरिन्छ? यसको सही एन्सर रहेको छ पोस्ट नै गरिँदैन। त्यस्तै गरी क्वेसन नम्बर 47 मा जाउँ। जर्नल शब्द कुन भाषाबाट आएको हो? जर्नल शब्द कुन भाषाबाट आएको हो? यसको सही एन्सर रहेको छ फ्रेन्च। जर्नल शब्द फ्रेन्च भाषाबाट आएको हो। त्यस्तै गरी क्वेसन नम्बर 48 मा जाउँ। सब्सिडायरी अकाउन्टहरूको रकम जोड्दा हुने गल्ती कुन किसिमको गल्ती हो? सब्सिडायरी अकाउन्टहरूको रकम जोड्दा हुने गल्ती कुन किसिमको गल्ती हो? यसको सही एन्सर रहेको छ अभिलेखन गल्ती। सब्सिडायरी अकाउन्टहरूको रकम जोड्दा हुने गल्ती अभिलेखन गल्ती हो। त्यस्तै गरी क्वेसन नम्बर 49 मा जाउँ। 3 महलिए नगद पुस्तिकामा शेष रकम निकाल्नु नपर्ने खाता कुन हो?
3 महलीय नगदी पुस्तिकामा शेष रकम निकाल्नु नपर्ने खाता कुन हो? यसको सही एन्सर रहेको छ छुट खाता। त्यसपछि क्वेशन नम्बर 50 मा जाउँ। ऋण पत्र फिर्ता गर्दाको प्रिमियमको रकम कुन नोक्सान अन्तर्गत पर्दछ? ऋण पत्र फिर्ता गर्दाको प्रिमियमको रकम कुन नोक्सान अन्तर्गत पर्दछ? त्यसको सही एन्सर रहेको छ पुँजीगत नोक्सान। त्यसपछि क्वेशन नम्बर 51 मा जाउँ। मौजदात रहेको सामान बिक्री गरेर प्राप्त गरेको रकमलाई के भनिन्छ? मौजदात रहेको सामान बिक्री गरेर प्राप्त गरेको रकमलाई के भनिन्छ? यसको सही एन्सर रहेको छ आयगत प्राप्ति। मौजदात रहेको सामान बिक्री गरेर प्राप्त गरेको रकमलाई आयगत प्राप्ति भनिन्छ। त्यस्तै गरी क्वेशन नम्बर 52 मा जाउँ। फ्रेन्च भाषाबाट आएको जर्नलको मूल शब्द JOUR को अर्थ के हो? फ्रेन्च भाषाबाट आएको जर्नलको मूल शब्द JOUR को अर्थ के हो? यसको सही एन्सर रहेको छ दैनिकी। त्यसपछि क्वेशन नम्बर 53 मा जाउँ। सानो नगदी कोषबाट खर्च नभई बाँकी रहेको मौज के हो? सानो नगदी कोषबाट खर्च नभई बाँकी रहेको मौजदात के हो? यसको सही एन्सर रहेको छ नगद मौजदात। त्यसपछि क्वेशन नम्बर 54 मा जाम। बैंकले क्रेडिट गरेको ब्याज व्यवसायको के हो? बैंकले क्रेडिट गरेको ब्याज व्यवसायको के हो? यसको सही एन्सर रहेको छ नाफा। बैंकले क्रेडिट गरेको ब्याज व्यवसायको नाफा हो। त्यस्तै गरी क्वेशन नम्बर 55 मा जाम। व्यवसायमा पुँजी प्लस दायित्वको रकम कुल सम्पत्ति भन्दा बढी भएको रकम के हो? व्यवसायमा पुँजी प्लस दायित्वको रकम कुल सम्पत्ति भन्दा बढी भएको रकम के हो? यसको सही एन्सर रहेको छ नाफा। व्यवसायमा पुँजी प्लस दायित्वको रकम कुल सम्पत्ति भन्दा बढी भएको रकम नै नाफा हो। त्यसपछि क्वेशन नम्बर 56 मा जाउँ। व्यवसायमा पुँजीमा वृद्धि भयो भने कसरी लेखा राखिन्छ? व्यवसायमा पुँजीमा वृद्धि भयो भने कसरी लेखा राखिन्छ? यसको सही एन्सर रहेको छ क्रेडिट गरिन्छ। व्यवसायमा पुँजीमा वृद्धि भयो भने क्रेडिट गरेर लेखा राख्ने काम गरिन्छ। त्यसपछि क्वेशन नम्बर 57 मा जाउँ। GAAP को पूरा रूप के हो? GAAP ग्यापको पूरा रूप के हो? यसको सही एन्सर रहेको छ जेनरल एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपल। त्यसपछि क्वेशन नम्बर 58 मा जाउँ। गैर व्यावसायिक संस्थाले नाफा नोक्सान खाता तयार गर्छ वा गर्दैन? गैर व्यावसायिक संस्थाले नाफा नोक्सान खाता तयार गर्छ वा गर्दैन? यसको सही एन्सर रहेको छ गर्दैन। गैर व्यावसायिक संस्थाले नाफा नोक्सान खाताको तयार गर्दैन। त्यसपछि क्वेशन नम्बर 59 मा जाउँ। घर जग्गाको मूल्य कुन खातासँग सम्बन्धित छ? घर जग्गाको मूल्य कुन खातासँग सम्बन्धित छ? यसको सही एन्सर रहेको छ वास्तविक खाता। घर जग्गाको मूल्य वास्तविक खातासँग सम्बन्धित छ। त्यसपछि क्वेशन नम्बर 60 मा जाउँ। सानो नगदी कोषलाई कति प्रकारमा विभाजन गर्न सकिन्छ? सानो नगदी कोषलाई कति प्रकारमा विभाजन गर्न सकिन्छ? यसको सही एन्सर रहेको छ साधारण र विश्लेषणात्मक गरी 2 प्रकारमा। सानो नगदी कोषलाई साधारण र विश्लेषणात्मक गरी 2 प्रकारमा विभाजन गर्न सकिन्छ। त्यसपछि क्वेशन नम्बर 61 मा जाउँ। डेबिट र क्रेडिट दुवै पक्षमा रकम लेख्नका लागि एक महल रहने गरी नमुना तयार पारिने सानो नगदी कोष कुन हो? डेबिट र क्रेडिट दुवै पक्षमा रकम लेख्नका लागि एक महल रहने गरी नमुना तयार पारिने सानो नगदी कोष कुन हो? यसको सही एन्सर रहेको छ साधारण सानो नगदी कोष। त्यसपछि क्वेशन नम्बर 62 मा जाउँ। सानो नगदी पुस्तिकामा डेबिट रकम लेख्नका लागि एक महल र क्रेडिट रकम लेख्नका लागि विभिन्न खर्चहरूको आधारमा महल तयार पारिने सानो नगदी कोष कुन हो?
सानो नगदी पुस्तिकामा डेबिट रकममा लेख्नका लागि एक महल र क्रेडिट रकम लेख्नका लागि विभिन्न खर्चहरूको आधारमा महल तयार पारिने सानो नगदी कोष कुन हो? यसको सही एन्सर रहेको छ विश्लेषणात्मक नगदी कोष। त्यसपछि क्वेशन नम्बर 63 मा जाउँ। प्रॉफिट एन्ड लस अकाउन्ट केमा आधारित हुन्छ? प्रॉफिट एन्ड लस अकाउन्ट केमा आधारित हुन्छ? यसको सही एन्सर रहेको छ पिरियड अफ टाइम। प्रॉफिट एन्ड लस अकाउन्ट पिरियड अफ टाइममा आधारित हुन्छ। त्यस्तै गरी क्वेशन नम्बर 64 मा जाउँ। ब्यालेन्स सिट केमा आधारित हुन्छ? ब्यालेन्स सिट केमा आधारित हुन्छ? यसको सही एन्सर रहेको छ पोइन्ट अफ टाइममा। ब्यालेन्स सिट पोइन्ट अफ टाइममा आधारित हुन्छ। त्यस्तै गरी क्वेशन नम्बर 67 मा जाउँ। लाभांश वितरणपछि संस्थामा बाँकी रहेको रकमलाई के भनिन्छ? लाभांश वितरणपछि संस्थामा बाँकी रहेको रकमलाई के भनिन्छ? यसको सही एन्सर रहेको छ अवितरित नाफा। लाभांश वितरणपछि संस्थामा बाँकी रहेको रकमलाई अवितरित नाफा भनिन्छ। त्यस्तै गरी क्वेशन नम्बर 66 मा जाउँ। कस्ता खालका व्यवसायले व्यापार हिसाब खाता तयार पार्दछन्? कस्ता खालका व्यवसायले व्यापार हिसाब खाता तयार पार्दछन्? यसको सही एन्सर रहेको छ वस्तु उत्पादन तथा बिक्री गर्ने। वस्तु उत्पादन तथा बिक्री गर्ने व्यवसायले व्यापार हिसाब खाता तयार पार्ने गर्दछन्। त्यसपछि क्वेशन नम्बर 67 मा जाउँ। प्रत्यक्ष आम्दानी भन्दा खर्च कम भएमा के हुन्छ? प्रत्यक्ष आम्दानी भन्दा खर्च कम भएमा के हुन्छ? यसको सही एन्सर रहेको छ कुल नाफा। त्यस्तै गरी क्वेशन नम्बर 68 मा जाउँ। एक वर्षभरिमा भुक्तानी गर्नुपर्ने दायित्वलाई के भनिन्छ? एक वर्षभरिमा भुक्तानी गर्नुपर्ने दायित्वलाई के भनिन्छ? यसको सही एन्सर रहेको छ चालु दायित्व। एक वर्षभरिमा भुक्तानी गर्नुपर्ने दायित्वलाई चालु दायित्व भनिन्छ। त्यस्तै गरी क्वेशन नम्बर 69 मा जाउँ। नाफा नोक्सान खाताको ब्यालेन्सिङ फिगरलाई कुन खातामा ट्रान्सफर गरिन्छ? नाफा नोक्सान खाताको ब्यालेन्सिङ फिगरलाई कुन खातामा ट्रान्सफर गरिन्छ? यसको सही एन्सर रहेको छ नाफा नोक्सान खातामा नै। नाफा नोक्सान खाताको ब्यालेन्सिङ फिगरलाई नाफा नोक्सान खातामा नै ट्रान्सफर गरिन्छ। त्यस्तै गरी क्वेशन नम्बर 70 मा जाउँ। व्यापार खाताको ब्यालेन्सिङ फिगरलाई कुन खातामा ट्रान्सफर गरिन्छ? व्यापार खाताको ब्यालेन्सिङ फिगरलाई कुन खातामा ट्रान्सफर गरिन्छ? व्यापार खाता भनेको ट्रेडिङ अकाउन्ट। यसको सही एन्सर रहेको छ नाफा नोक्सान खातामा। व्यापार खाताको ब्यालेन्सिङ फिगरलाई नाफा नोक्सान खातामा ट्रान्सफर गरिन्छ।